नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम लोक भाकामा। लोक भाका लिएर आज पनि उपस्थित भइसकेको छु म कल्पना। रमाइलो टेलिभिजन हो, हेर्दै हुनुहुन्छ र तपाईँसँग कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। 0151 72 150 तपाईँसँग कुराकानी गर्नेछु। आजको दिनमा पनि मिठा मिठा भर्खर मात्र बजारमा आएका तिनै लुकदोहोरी भाकाहरू लिएर उपस्थित भएको छु। हामी सधैँ सधैँ आउने गर्दछौँ, त्यसैले तपाईँले पनि कार्यक्रममा आउँछ भनेर त एकदमै तयारी अवस्थामा आज त गीत गाउने हो भनेर सोच्नु भएको छ। होइन, ठिकै छ, भेटघाटको लागि आउँछु भनेर सोचिरहनु भएको छ भने हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिएका छौँ तपाईँसँग। रमाइलो टेलिभिजन हो, हेर्दै हुनुहुन्छ। त्यही माथि रमाइला रमाइला लोकदोहोरी भाका त सधैँ छ, तपाईँलाई भेट्ने सधैँ बहाना गर्दै गर्दै हामी उपस्थित हुने गर्दछौँ। त्यसैले आज पनि एक घन्टाको समयावधिभरि तपाईँसँग म रहन्छु। अहिले पनि कार्यक्रमको सुरुमा नै यो मिठो गीत राख्छु माकुरीबाट, त्यसपछि पुनः तपाईँसँग कुराकानी गर्न म फर्किनेछु। यो मिठो गीत हेरिहाल्नुभयो, भर्खर मात्र बजारमा आएको गीत राखेको थियो जमुना राणा र साथीहरूको आवाजमा रहेको गीत सुनिहाल्नु भयो। पक्कै पनि मनोरञ्जन लिनुभयो होला। एकदम पछिल्लो समय एकदमै बढी चर्चामा पनि रहेको छ, धेरै दिन पनि भएको छैन यो गीत आएको, तर धेरै चर्चा परिचर्चा रहेको छ। कुमार पुनले यसलाई यो गीतमा साथ दिनुभएको थियो, एकदमै मिठो गीत पनि रहेको छ। सम्पर्कमा साथ आउनुभएको छ, धेरै समयदेखि एकदमै लामो प्रतीक्षा गर्नुभएको हो, पछि फोन लाग्दैन भनेर उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार। हजुर नमस्कार धेरै बेर प्रतीक्षा गरेर थाक्नु भयो जस्तो छ। छैन है, तर एकदम यति धेरै गीत बजिरहँदाखेरि पनि यति धेरै तपाईँको याद आयो मलाई, एकदमै प्रतीक्षा गरेर बसिरहनु भएको छ, कसैलाई कुरा छौँ भन्ने जस्तो लाग्ने के। गीत बजिरहँदाखेरि पनि तपाईँको यादले मलाई धेरै सतायो के। यति धेरै बेरसम्म बसिरहनु भएको जस्तो लाग्यो के, त्यही भएर। के गर्नुहुन्छ नि हाम्रो सुस्मिताजीले? घरतिरै बस्नु भएको छ, त्यो भन्दा अरू त केही गर्नुहुन्छ होला नि। पढाइ कहाँ पुऱ्याउनु भयो रे? सिदिनुभएको, एकदमै फ्री टाइममा हुनुहुन्छ, त्यही भएर मजाले फोन गर्नु भएको छ। तर यति धेरै टाइम बसिदिनुभयो, पैसा सकिने भयो आज। यो बेला भनेको केही चिज पनि मतलबै नगर्ने बेला हो है, पैसा पनि कन्जुस गर्ने बेला होइन, ल खायो पियो मजा रमाइलो गरौँ बोलौँ भन्ने टाइम रहेको छ। अनि के भन्नुभयो? तर ड्याडी मम्मीलाई धेरै सताउने काम नगर्नु होला, ड्याडी मम्मीको आफ्नै समस्या हुन्छ होइन, हामी सन्तानले बुझ्दैनौँ। जब आफू आमा बाबु भइसकेपछि मलाई मात्रै थाहा हुन्छ सन्तानले जुन सन्तान हुँदा कति दुःख दिएको रहेछौँ भन्ने कुरा। धेरै खर्च गर्ने काम नगर्नु होला है। गीत गाउनुहुन्छ नि है हाम्रो सुस्मिताजीले, हुन्छ सुरु गर्नुहोस्। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, ज्यानले बेमानै गर्दैन है, सधैँ सधैँ भेट्न आउनुहोस्। गीत मात्र है, एकदमै खुसी लाग्यो। हाँ, सम्पर्कमा आउनुभएको थियो सुस्मिता गौतम आउनुभएको थियो, धेरै समयदेखि होडमा बस्नुभयो, जो एकदमै माया गर्नुहुन्छ, माया गरेर त धेरै लामो प्रतीक्षा गर्नुभएको छ। कसैलाई एकदमै मनदेखि माया गरिन्छ भने 2-3 घन्टाको समय पनि केही जस्तो लाग्दैन भनिन्छ, तर धेरै समय वेट गर्नुभयो उहाँले, गीत बज्दै भन्दा अगाडि पनि आउनु भएको थियो।
अनि यति समय गीत गाएर बिदा भएर गइसक्नु भएको छ. शून्य 51-72-150 तपाईँ आउन सक्नुहुन्छ र फोनमा कुराकानी गर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ. हामी प्रत्यक्ष रूपमा तपाईँसँग जोडिएका छौँ, प्रत्यक्ष लाइभमा रहेका छौँ, त्यसैले फोन गर्नुहोला. 51-72-150 सम्पर्कमा साथी आउनु भएको छ. स्वागत गर्छु. हजुर नमस्कार. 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 यहाँको शुभ नाम? मेरो धनराजपुरी. धनराजपुरी कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अहिले? अहिले कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त. अहिले चितवनमाडी. चितवनमा हुनुहुन्छ है? अनि के छ नयाँ नौलो चितवनतिरको? कतिको गर्मी छ चितवनको? सबै ठिकै छ, राम्रै छ है? राम्रै छ. अनि पहिला नै आउनु भएको थियो क्या है धनराजजी? पहिला आइए थिएन, आज पहिलोचोटि हो. पहिलोचोटि है? धनराज भने कहाँ कहाँ सुने जस्तो लाग्यो. तपाईँको आवाज कसैसँग म्याचिङ भएको नै हुनसक्छ नि त है. अनि कार्यक्रम कतिको हेर्नुहुन्छ? कार्यक्रम हेरिन्छ, हेर्नुहुन्छ है. अनि सुझाव सल्लाह केही छ भने भन्नुहोस्. गीत गाउनुहुन्छ कि हुँदैन? यो गीत गाउने होइन, यहाँ यो एउटै डोरी पासो लगाऊँ भयो भन्ने एउटा गीत सुन्नु पर्यो भनेर. एउटै डोरी पासो लगाउन त भएन नि त. सुन्नु पर्यो. अनि प्रेम भन्ने कुरा कहिले मार्ने हुनु हुँदैन, बचाउने हुनुपर्छ, हो कि? भन्नुहोस् त. एउटै डोरी पासो लगाइसके जस्तो दुई दुईजनाको आमाहरूलाई, आमा बुवालाई बिचल्ली पार्नु भएन नि त. अनि गीत सुन्नु पर्यो, बडा रमाइलो छ. रमाइलो रूपमा लिनुहुन्छ भने त ठिक छ. कहिले कहिले गलत सन्देश पनि जान्छ होइन, धेरै ठाउँमा यस्तो पनि गर्नु भएको छ. तर हामीले गीत बचाउँदाखेरि न लोकदोहोरी होस्, हरेक कुरा होस्, हामी टेलिभिजनबाट प्रस्तुत गर्दाखेरि नेगेटिभ छाप पर्ने गीतहरू हामी आजसम्म प्रस्तुतै गरेका छैनौँ. एउटै डोरी लगाएर मजाले एकदमै रमाइलो गरेर हिँड्ने हो, बाँधिएर मर्ने होइन है धनराजी? हजुर हजुर. तर तपाईँले रोज्नु भएको गीतहरू पुरानो गीतहरूमा क्वालिटी हुँदैन, अहिले हामी एचडीमा देखाउन मिल्दैन होइन? हजुर. अलिक कमेडी के अरे ट्रेजेडी गीतहरू किन सुन्न थाल्नु भएको छ? सुन्न मन लाग्यो है. जाम घुम्न जाम सँगै बसम, तिम्रो मायाले म बाँचे पो भन्नुपर्छ त. अनि एउटै डोरी पासो लाम भन्नु हो त. एकैछिन पछाडि टेलिभिजन हेर्दै गर्नु, यति मिठो गीत बज्दैछ. ल ल ल, गीत गाउनु हुँदैन? गीत गाउनुहुन्छ भने गाउनुहोस् मजाले. गीत गाउनु नि खै, जुन गीत गाउनु भए पनि हुन्छ, मजाले छोडिदिएको छौँ हामी. ल म एउटा गीत गाउँछु. हुन्छ, सुरु गर्नुहोस्. सरारायो मन्जल छ नि तिम्रो जस्तो हो निर्माया, साथी भित्र मोटो चल्छ नि. भयो भयो हजुर. धेरै मिठो गीत गाउनु भयो हो नि. तिम्रो जस्तै मन हो, तिमीलाई जस्तै दुख छ होइन? त्यही भएर सबैसँग राम्रो बिहेभ गर्नुपर्छ, सबैलाई सकारात्मक सोच्ने बानी गर्नुपर्छ. यो झुन्डिने र झुन्डाउने कुरा कहिले नसोच्नु है दिमागमा. अहिले भने छुट्टिन्छु. नमस्कार. सम्पर्कमा आउनु भएको थियो धनराज, आउनु भयो चितवनबाट आउनु भएको छ. 51-72-150 तपाईँ आउन सक्नुहुन्छ. हामी लोक भाकामा देखाउँदाखेरि पनि अलिकति नेगेटिभ कुराहरू पर्ने गीतहरू हामीले प्रस्तुत गरेका छैनौँ. हामी समाज संस्कार र संस्कृतिले धेरै धरे पनि रहेका छौँ. मर्नु प्रेम गरेर कसैलाई मार्ने होइन, कसै हामी बचाउन सक्यौँ भने त्यो एकदमै ठुलो पनि रहने गर्छ. हरेक कुराहरू हामी पोजिटिभ तरिकाले सोच्ने बानी बसाल्नु पर्दछ. पोजिटिभ तरिकाले अगाडि बढाउँदै गइयो भने कसैसँग बिछोडिएर उसलाई नेगेटिभ नराम्रो होस् भन्नेतिर हामी नसोचौँ, राम्रो हुँदै जाओस्, ऊ पनि राम्रो तरिकाले जियोस् र म पनि राम्रो तरिकाले जिउँछु भनेर अगाडि बढाउनुपर्छ. यो नै त जिन्दगी हो. मजाको दुई दिन बाँचुन् ज यदि उसलाई सम्पर्कमा साथ आउनु भएको छ. हजुर नमस्कार. नमस्कार. यहाँको शुभ नाम? सूर्य. सूर्य भन्नुभएको? सूर्य तिवारी. हजुर. सूर्य तिवारी कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? बुटोल. बुटोलमा हुनुहुन्छ है? बुटोल कुन ठाउँमा सूर्यजी? हजुर. बुटोल कुन ठाउँमा बोल्दै हुनुहुन्छ?
बुटोल फर्सा टिकट फर्सा टिकट है अनि पहिलो चोटी आउनु भएको छ कि के है हजुर मैले हजुरको कार्यक्रम हेरिरहेको थिएँ एकदम रमाइलो लागेर आज जाउँ कि भनेर पहिलो भयो रमाइलो छ है हजुर एकदम रमाइलो लाग्छ धेरै धेरै धन्यवाद यसको लागि सुझाव सल्लाह छ भने दिन सक्नुहुन्छ है हजुर यस्तै राम्रो कार्यक्रम चलाउँदै जानुहोस् हेर्न एकदम रमाइलो लाग्छ त्यसको लागि धन्यवाद अरू के भन्ने हो सधैँ सधैँ हेर्ने आँखा पनि यस्तै बनाइदिनु होला फेरि हजुर म सधैँ अब आइरहन्छु नि कहिले कहिले हजुर पहिल्यैदेखि ट्राई गर्थेँ कुरा टाइममा नलाग्ने कि यो फोन त्यही भएर आज कता लाएर तपाईँसँग भेट हुन लेखेको थियो त्यतैबाट लाग्यो हजुर धन्यवाद धेरै धेरै प्रयासपछि आज पहिलो पालि कसैलाई मुस्किलसम्म भेट भयो भने अनि बल्ल पो माया बढी हुन्छ त गाढा हुन्छ हजुरको मायाले त म त खाना खान छोडिसकेँ त्यस्तो भइसक्यो गाह्रोले यस्तै माया गर्नुहोला खाना खान छोड्ने माया होइन खाना बढाउने माया हुनुपर्छ हजुर अबदेखि त खाना पनि खाइन्छ कार्यक्रममा नि बोलिन्छ हेरिन्छ भने आजदेखि हिजो अस्तिको भन्दा धेरै खाने खानु खानु होला है आज पकौडा पकाएर खाइन्छ यस्तो अब यस्तो कुरा गरियो यो गर्मीमा बुटोलको गर्मीमा पकौडाले फेरि झन् असर गर्ला होइन हजुरसित कुरा गरियो नि त अब मरिन्न कार्यक्रममा भयो एकदमै खुसी लाग्यो सूर्यजी अनि गीत गाउनुहुन्छ गीत फेरि गाउनु त आउँदैन तपाईँसँग कुरा गर्नको लागि मात्रै कनेक्ट गरेको हजुर गाना बजाउन मिल्छ भने आधी खोला गाइदिनुहोस् बजाइदिनुहोस् आधी खोला हामी पछि पछि अलिक पहिला पहिलाका गीतहरूमा अलिक क्वालिटी छैन होइन हामी टेलिभिजनमा कुटुमा कुटु गाउन सक्नुहुन्छ बजाइदिन सक्नुहुन्छ कुटुमा कुटु लोक दोहोरी होइन नि लोकदोरी भाका मात्रै हामी प्रस्तुत गर्छौँ एकैछिनपछि मिठो गीत बजाउँदैछौँ हामी देखाउँदैछौँ होइन कुरा गर्नु पाइयो खुसी लाग्यो सम्झिनुहुन्छ कोहीलाई सबै हाम्रो फर्सा टिकट निवासी सबै सम्पूर्ण सूर्य तिवारी भनेर तिमी सम्पूर्ण मित्रहरूलाई र तपाईँलाई पनि हजुरको यो रमाइलो कार्यक्रम हजुर हुन्छ सम्पूर्णलाई एकदमै मिठो माया छ भनेर सुनाइदिनु होला अहिले भने छुट्टिन्छु नमस्कार सम्पर्कमा आउनु भएको थियो सूर्य तिवारी आउनुभयो उहाँले फर्सा टिकटबाट सम्पूर्णलाई सम्झेर बिदा भएर गइसक्नु भएको छ तपाईँ पनि आउन सक्नुहुन्छ 0151 7150 डायल गर्दै गर्नुहोला अहिले पनि यहाँ एउटा मिठो लोकदोरी भाका राखिहाल्छु त्यसपछि पुनः तपाईँसँग कुराकानी गर्न म फर्किनेछु छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लोकभाका हो लोकभाकामा म उपस्थित भइसकेको छु अघि नै भन्दा नै धेरै बेर अगाडिबाट तपाईँसँग कुराकानी गरिरहेको छु लोकभाका हो तपाईँ हेर्दै हुनुहुन्छ एक घन्टाको समयसम्म तपाईँसँग कुराकानी गर्छौँ र अहिले हेर्न पाउनु भएको छैन भने राति 10 बजे तपाईँसँग उपस्थित हुन्छौँ हामी रिपिट लिएर त्यसैले हेर्न सक्नुहुन्छ र फोन गर्न चाहनुहुन्छ भने 0151 7150 तपाईँले फोन गर्नुहोला मजाले कुराकानी गर्छौँ र धेरैले फोन लाग्दैन भनेर गुनासो गर्नुभएको छ धेरै साथीहरूले ट्राई गरिरहनुहुन्छ त्यही भएर पनि नलागेको हुनसक्छ अलि धेरै प्रयास गर्नुभयो भने लागिहाल्छ पनि अवश्य पनि त्यसैले 0151 7150 डायल गर्नुहोला धेरैजना साथी आउनु भएको छ गीत बजाइदिनुहोस् भनेर गीत पनि रोज आउनु भएको छ तर हामीले गीत जस तपाईँलाई आज नयाँ नयाँ गीतहरू लिएर उपस्थित भएको छु म त्यसैले पक्कै पनि मनोरञ्जन लिनु भएको छ होला भन्ने आश पनि गरेको छु यति बेला सम्पर्कमा साथी आउनु भएको छ हजुर नमस्कार नमस्कार दिदी नमस्कार यहाँको शुभ नाम शङ्कर शङ्कर कुन ठाउँबाट बोल्दै हुनुहुन्छ हजुर शङ्कर के होला श्रेष्ठ शङ्कर श्रेष्ठ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ यो बर्देवास 10 बार हो दिदी बर्देवासबाट है हजुर अनि के छ बर्देवासतिरको नयाँ नौलो सब ठिकठाक छ दिदी पानी परेको छैन गर्मी बढिरहेछ गर्मी छ है राम्रोसँग स्वास्थ्यको केयर गर्नु होला है घाम घाममा बढी नहिँड्नु साँझ बिहानतिर यसो बाहिर निस्क्यो हावा खान अलिक सजिलो हुन्छ यो गर्मीमा धेरै रोगहरू लाग्छ कार्यक्रम कतिको हेर्नुहुन्छ कार्यक्रम सधैँ हेर्छु दिदी म त हेर्नुहुन्छ है धेरै धेरै धन्यवाद त्यसको लागि गीत गाउनुहुन्छ गीत त अहिले आउँदैन दिदी म त हेर्ने मात्रै हो हजुरसँग बोल्नु मन लागेको थियो क्या धेरै दिनदेखिको हजुर अनि फोन गर्दा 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 फोनै नलाग्ने आज बल्ल लाग्यो कोही कोही त हेर्ने पनि हुनु पर्यो नि त सबैले गीत गाउने हुनुभयो भने त कसले हेर्छ है त्यही त दिदी अब के भन्ने फेरि सुन्नलाई चाहिँ टिम मिठो लाग्छ आफूलाई के भन्नुभयो सुन्न एकदम राम्रो लाग्छ क्या हजुर हो सुन्ने मान्छे पनि जति गाउने मान्छे हुनुहुन्छ त्यसको दोब्बर तिरबर मात्रामा
सुन्ने मान्छे भइदिनु भयो भने पो लोक सङ्गीतको एकदमै लोक भाकाको उत्थान हुन्छ होइन? कसैले पनि सुनिदिनु भएन, गीत गाउने मान्छे मात्र उत्पादन गरियो भने त अनि कलाकारलाई पनि घाटै भयो त। कार्यक्रममा आउनु भयो एकदमै खुसी लाग्यो शङ्करजी, अनि गीत गाउनुहुन्न भने कसैलाई सम्झिनुहुन्छ र? धेरै धेरै धन्यवाद। हुन्छ, कार्यक्रममा आउनु भयो एकदमै खुसी लाग्यो शङ्करजी, भोलि भोलिको दिनमा नि आउँदै गर्नु होला है। नमस्कार। सम्पर्कमा आउनु भएको थियो शङ्कर श्रेष्ठ आउनुभयो, उहाँले पनि सम्पूर्णलाई सम्झेर बिदा भएर गइसक्नु भएको छ। कुराकानी गर्न चाहनुहुन्छ भने गीतै गाउनुपर्छ भन्ने पनि छैन, गाउनुहुन्छ भने ठिकै छ, सबैजनाले तपाईँको आवाज सुनिरहनु भएको छ, गीत गाउनुहुन्न भने पनि ठिकै छ, तपाईँ आउन सक्नुहुन्छ भेटघाटको लागि मात्र भए पनि। कुन ठाउँबाट कहाँ हुनुहुन्छ, हाम्रो च्यानल कतिको हेरिरहनु भएको छ, लोकभाका कतिको मन पराउनु भएको छ, विशेष गरेर रमाइलो टेलिभिजनमा तपाईँले कतिको प्रोग्राम हेरिरहनु भएको छ, यो जानकारी पनि हुन्छ तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि। यति बेला सम्पर्कमा आउनु भएको थियो, कहाँबाट दुःख गरेर आउनु भएको थियो हजुरहरूले, यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले पटक पटक भनिरहेको छु, फोन गर्दाखेरि टेलिभिजनको भोल्युम अफ गरिदिनु होला, किनकि हामीसँग कुराकानी गर्न अलिकति एकदमै दुःख हुन्छ, तपाईँलाई पनि हामी फोन कट गर्नपर्ने अवस्था हुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँ फोनमा कुराकानी गर्नुहुन्छ, गीत गाउनुहुन्छ भने त मजाले राति हेर्न पाउनुहुन्छ नि त, रिपिट 10 बजे आइहाल्छ, त्यसैले अहिले फोन के अरे टिभीको भोल्युम अफ गरेर आइदिनु भयो भने सजिलो हुन्छ, कोही अरूले हेर्दै हुनुहुन्छ, परिवारका सदस्यहरूले हेर्दै हुनुहुन्छ भने कुनै केही पर गएर फोनमा कुराकानी गरिदिनु भयो भने हामीलाई नै सजिलो हुन्छ, त्यो भएको कारणले दुःख गरेर फोन लाउनुहुन्छ अनि टेलिभिजनको भोल्युम अन गरिदिनुहुन्छ, कुराकानी गर्नै पाउँदैन, डिस्टर्ब हुन्छ। यति बेला सम्पर्कमा साथी आउनु भयो, हजुर नमस्कार। नमस्ते, यहाँ कसो भना? अनु सुनार। अनु सुनार कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अनुजी? पाल्पादेखि हो। पाल्पाको कुन ठाउँबाट? लगुवा। लगुवाबाट बोल्दै हुनुहुन्छ है, अनि के छ लगुवातिर नयाँ नौलो? ठिकै छ दिदी, रमाइलै छ है। हजुर, अनि के गर्नुहुन्छ हाम्रो अनुजीले? केही नै दिदी, बस्ने। बस्ने मात्रै हो है? हजुर। लगुवा कहाँनिर हो तपाईँको? गाउँतिरै पर्छ दिदी। गाउँतिरै पर्छ है, ल ठिकै छ। अनि गीत पनि गाउनुहुन्छ अनुजी? हल्का। हुन्छ, सुरु गर्नुहोस्। गाई भैँसीको गोबर खोज्छु, झुकेर सोच्छु, पहाड तराई हाम्रो गरिब होइन धनी होइन, खाना लाउन कमी छैन, सदा जीवन राम्रो, गरिब होइन धनी होइन, खाना लाउन कमी छैन, सदा जीवन राम्रो। हजुर चिन्या दिदी, सारा जीवन उच्च विचार राम्रो है? हजुर, जस्तो भए पनि मन सफा हुनुपर्छ, विचार उच्च हुनुपर्छ, त्यो भयो भने जिन्दगी पनि उच्च हुन्छ। हजुर, कार्यक्रम आउनुभयो अनुजी, मिठो गीत गाइदिनु भयो, भोलि भोलिको दिनमा पनि आउँदै गर्नु होला है। हस् हुन्छ, अहिले पनि छुट्टिन्छु, नमस्कार। नमस्ते। सम्पर्कमा आउनुभएको थियो अनु, आउनुभयो पाल्पाबाट आउनुभएको थियो, उहाँले नै सम्पूर्णलाई सम्झेर बिदा भएर गइसक्नु भएको छ। सुनै के काउन्ट 72150 तपाईँ आउन सक्नुहुन्छ, आउने बाटो उइरहेको छ, बिस्तारै समय छुट्याएको छ, तपाईँ आउँदै गर्नुहोला, यो पनि फेरि अलिक दोहोरी भाइ यहाँनिर प्रस्तुत गर्छु, त्यसपछि पनि तपाईँसँग कुराकानी गर्न फेरि फर्किनेछु। यो मिठो गीत हेरिहाल्नु भयो, पक्कै पनि मनोरञ्जन लिनुभयो होला भने आश गरेको छु। रमाइलो टेलिभिजन, रमाइलो चौतारीमा बसेर तपाईँलाई भेट्ने बहाना गर्दै गर्दै
उपस्थित हुने गर्दछौँ। हामी तपाईँसँग कुराकानी गर्नको लागि मिठा मिठा लोकदोहोरी भाका त छँदैछ, प्रस्तुत गरे पनि रहेको छु, मनोरञ्जन लिनु भएको छ होला। हामी सधैँ सधैँ नयाँ नयाँ तिनै लोकदोहोरी भाकाको साथमा उपस्थित हुने गर्दछौँ। पुराना गीतहरू पनि देखाइदिनु पर्यो भन्नुभएको छ। पुराना गीतहरू हामी टेलिभिजनमा प्रस्तुत गर्नको लागि अलि असमर्थ छौँ, नत्र पनि तपाईँलाई नयाँ पुरानो हामी दुवै प्रकारका गीतहरू देखाउने थियौँ, लोकदोहोरी भाका देखाउने थियौँ। तर के गर्नु, बाध्यता व्यवस्था हाम्रो पनि रहेको छ। त्यसैले अहिले भर्खरै मात्र बजारमा आएका गीतहरू तपाईँलाई प्रस्तुत पनि गरिरहेको छ। जति देखाउन मिल्ने छ त्यति त्यति हामी देखाउनेछौँ। तर पहिलाका गीतहरूमा खासै क्वालिटी नभएको कारणले गर्दाखेरि पुराना गीतहरू एकदम अजम्मरी पनि रहेको छ। ती गीतहरू हामी प्रस्तुत गर्न सकिरहेका छैनौँ। यो कुरा तपाईँले नै बुझ्नुहुन्छ अवश्य पनि। 0-51-72-150 तपाईँ आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, गीत गाउनुहुन्छ भने पनि ठिकै छ, गीत गाउनुहुन्न भने पनि हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ तपाईँसँग कुराकानी गर्नको लागि। र 0-51-72-150 डायल गर्न सक्नुहुन्छ फोनमा कुराकानी गर्नको लागि पनि, र गर्नुहुँदैन भने गीत गाउनु हुँदैन भने पनि भेट गर्नको लागि आउन सक्नुहुन्छ। सपरिवार जम्मा भएर हेरिरहनु भएको छ, कसैले भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने कार्यक्रम लुकभाका हो, रमाइलो टेलिभिजन रमाइलो चौतारीमा म कल्पना रहेको छु र तपाईँलाई प्रस्तुत पनि गरिरहेको छु। यति बेला सम्पर्कमा साथी आउनु भएको छ। हजुर नमस्कार। हजुर नमस्ते दिदी, यहाँको शुभ नाम के भन्नुभयो? मनोज दाहाल। कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? धादिङबाट भन्नु भएको? हजुर धादिङ बुढाथुनबाट। हजुर, अनि पहिलोचोटि आउनु भएको हो? हजुर दिदी, पहिलोचोटि कति फोन टाढा गरेँ, 70-74 चोटि टाढा गरेँ, बल्ल बल्ल लाग्यो। अनि धेरैचोटि दुःख पाउनु भयो, अब लाग्छ नि र फेरि लाग्यो है। अब अर्को अर्को दिन पनि मजाले गर्नुभयो भने फोन लाग्छ। धेरै साथीहरूले गुनासो गर्नुहुन्छ फोन लाग्दैन भनेर, होइन दिदी? कहिले नेटवर्क बिजी हुन्छ, कहिले के हुन्छ, फोनै लाग्ने गाह्रो के। सबैजनाको फोन लाग्यो, सबैसँग कुराकानी गर्न पाइयोस् भन्ने हुन्छ हामीलाई त। हजुर बल्ल धेरै कोसिसपछि लाग्दो रहेछ के दिदी, ट्राई गरिरहनु पर्छ लाग्छ अवश्य पनि। हजुर के गर्नुहुन्छ मनोजीले? दिदी पढ्दै हो दिदी। कहाँसम्म पुर्याउनु भयो आफ्नो अध्ययनलाई? अहिले 10मा दिदी। 10 क्लास पढ्दै हुनुहुन्छ है? अहिले 10मा जानु भएको 9 क्लासबाट? हजुर दिदी। राम्रोसँग पढ्नु होला है। अबको यसीमा तपाईँले ए प्लस ल्याउनु पर्छ। सोचाइ राम्रो लिनुपर्छ, म यसरी पढ्छु भनेर मेहनत गरेर पढ्यो भने राम्रो हुन्छ। गीत पनि गाउनुहुन्छ? हजुर गीत पनि गाउनुहुन्छ दिदी, हल्का गाम्की भनेको। हुन्छ सुरु गर्नुहोस्। धन कमाउने मन भरी बोकी आस, मन भरी बोकी आस, धनको पाटो आउँछ कि मेरै लास, जान्छु विदेश उडी आकाशमा, के गरेर मन तिमीले बुझाउली, आए भने कारको बाकसमा, मन भरी बोकी आस, मन भरी बोकी आस, धनको साटो आउँछ कि मेरै लास, जान्छु विदेश उडी आकाशमा, के गरेर मन तिमीले बुझाउली, आए भने कारको बाकसमा, के गरेर मन तिमीले बुझाउली, आए भने कारको बाकसमा। मिठो गीत गाउनु भयो, तर धेरै सिरियस गीत गाइदिनु भयो नि, रुनै मन लाग्ने गीत। डराउनु पर्दैन, आनन्द एकदमै निर्धक्क भएर गाउनु पर्छ, दिलै खोलेर केही हुँदैन, डराउने डर भन्ने कुरा मनबाटै हराइदिनु होला है। तपाईँकै दिदी हो नि त, म दिदीसँग बोल्दा नि डराउनु पर्छ। अब अर्को चाहिँ फोन गर्दाखेरि मजाले नडराइकन फोन गर्नुहोस् ल। कार्यक्रममा मिठो गीत गाउनु भयो, भोलिको दिनमा नै आउँदै।
सम्पर्कमा आउनु भएको थियो. मनोज आउनुभयो, उहाँले पनि मिठो गीत गाएर विदा भएर गइसक्नु भएको छ. 0-51-72-150 तपाईँ आउन सक्नुहुन्छ. धेरै समय छैन हामीसँग, जति समय छ त्यति समयसम्म म तपाईँसँग कुराकानी गर्नेछु. त्यसैले डायल गर्न सक्नुहुन्छ. मिठा मिठा लोकदोरी भाका त अझै पनि बाँकी रहेको छ तपाईँलाई देखाउनको लागि. त्यसले तपाईँ फटाफट डायल गरिहाल्नु होला. फोन लाग्दैन भनेर गुनासो धेरैले गरिरहनु भएको छ. त्यसैले फोन एकदमै ट्राई गर्नुभयो भने फोन लागि पनि हाल्छ. फटाफट डायल गरिहाल्नु होला. स्क्रिनमा पनि देखाएको छ. 0-51-72-150 फोन डायल गर्न सक्नुहुन्छ. मिठा मिठा लोकदोहोरी भाका सधैँ चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँसँग जोडिरहेका छौँ. कहिले हरेक प्रकारको गीतहरू हामी प्रस्तुत गर्नेछौँ. तर अन्तिम मित्र हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु. हजुर नमस्कार. नमस्ते. यहाँको शुभ नाम? लक्ष्मी खड्का. लक्ष्मी खड्का कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? पाल्पाको कुन ठाउँबाट? गडवाबाट. कहाँ भन्नुभयो? गडवा. गडवा भनेको कता पर्छ? मुर्गियाबाट. मुर्गिया भन्नुभएको? रुपन्देहीबाट. पाल्पा भन्नुभएको थियो त फेरि. रुपन्देहीबाट बोल्नुभएको. ठिकै छ, रुपन्देहीबाट सम्झिनु भयो. एकदमै खुसी लाग्यो. अनि कार्यक्रमको एकदमै नितान्त अन्त्यतर्फ आइसकेका छौँ हामी, होइन? गीत गाउनुहुन्छ? हुन्छ, सुरु गर्नुहोस्. घात गरे यति तरै छैन, यति तरै छैन, आज मेरो संसारमा कोही छैन. हामीले माया लाको छैन, सँगै जिउने सँगसँगै मर्ने, बाटाको सम खाएको छैन. यति त रोइ छैन, यति त रोइ छैन, आज मेरो संसारमा कोही छैन. हामीले माया लाको छैन, सँगै जिउने सँगसँगै मर्ने, बाटाको खाएको छैन. मिठो गीत गाउनु भयो है. सँगै मर्ने, सँगै बाँच्ने, बाचाको सम खाए पनि निष्ठुरले भुलेसी यस्तै हुन्छ. तर पिर मार्ने काम नगर्नु होला है. गीत हो भने त ठिक छ, तर आफूलाई परेको छ भने पनि बिर्सिनेले बिर्सेर गयो भनेर त्यसरी तनाव लिनु हुँदैन. कार्यक्रममा आउनुभयो, मिठो सुमधुर आवाजले गीत गाइदिनु भयो. एकदमै नितान्त अन्त्यतर्फ आइसकेका छौँ. भोलिको दिनमा पनि आउँदै गर्नु होला है. अहिले पनि छुट्टिन्छु. नमस्कार. मुर्गियाबाट आउनु भएको थियो. उहाँले पनि मिठो गीत गाएर विदा भएर गइसक्नु भएको छ. म पनि छुटेर जाने भइसक्यो. भर्खर मात्र आए जस्तो लाग्थ्यो. तपाईँसँग कुराकानी गर्दा गर्दा कति छिटो समय गइहाल्छ. यति दिनसम्म कार्यक्रममा फोन गर्नुभयो, त्यस्तै टेलिभिजन हेर्ने सम्पूर्णलाई धन्यवाद दिँदै, रमाइलो टेलिभिजनबाट, रमाइलो चौतारीबाट म कल्पना पनि ओजनमा पर्छु. नमस्ते, शुभ दिन.